रचना बाचन। आई तेलुवार मन्दिरको भित्री कुरामा विराजमान भगवानलाई जसले मस्तिष्कको गर्भमा वर्षौँ राखेर जन्मायो, जसले आदिम सभ्यताको दैलो उघार्यो, हो उही हो आइते लुहार, जो आज पनि छाला विनयका छाला हातका छालाहरू बन्दकी राखेर सल्लाहरूसँग बोक्रा साँटिरहेछ, आँसुहरूसँग खोटो सापटी मागिरहेछ। अनि एका बिहानै छाला बिनेका हातहरूले आँसुसँगै बोक्रा मिसाएर बाल्छ जिन्दगीको आगो, अनि बनाउँछ गोलो फलामको डल्लोलाई तातो सूर्य जस्तै। अनि बजार छ ठुलो घनले निर्मम चोटहरू, जसरी बजारेको छ समाजले उमाथि अछुतोका घनहरू, जसरी बजारेको छ समयले उमाथि अभावका थप्पडहरू, हो बजारी रहन्छ दिनैभरि, अनि तयार गर्छ सूर्य क्षितिजमा विलय हुनु अगावै गोलो तातो सूर्यबाट धारिलो चन्द्रमा, अनि पठाउँछ माथि आकाशमा जिजमानहरूलाई ज्योतिका लागि, अनि छरिन्छ मधुर प्रकाश उसको धरतीमा। यसरी नै वर्षौँदेखि चलिरहेछ आइतेको दैनिकी, लुहासँगै कहिले खलोका लागि कहिले थलोका लागि, तर अब उसको जीवनमा शिथिलता आउनु अगावै तयार गर्नु छ एक नयाँ युग, एक नयाँ समाज, भाइचाराको, स्वतन्त्रताको, समानताको।